हेलो नमस्ते, वेलकम ब्याक अनदर एपिसोड ओङ एन्ड मार्टिन गिटार ट्युटोरियलमा। आजको एउटा सानो लेसन लिएर आएको छु। धेरै ग्याप भएको थियो, मैले कुनै लेसनहरू दिएको थिइनँ गिटारको। सो आज धेरै दिन बाद फेरि आएको छु एउटा इन्ट्रेस्टिङ लेसन लिएर, जसको नाम हो सिक्स स्ट्रिङ ट्यापिङ। छवटा स्ट्रिङमा ट्यापिङ कसरी गर्ने र यो मेजर स्केलमा ट्यापिङ कसरी बजाउने, त्यो कुरा म तपाईँहरूलाई सेयर गर्न जाँदैछु। होप यु लाइक इट। सो पहिला हामी गिटार आफ्नो ट्युन गरौँ। मेरो गिटार स्ट्यान्डर्ड ट्युनिङमा छ है, ए मेजर। सो म अलिकति पहिला तपाईँहरूलाई बजाएर सुनाउँछु। अब यो कसरी बजाउनु पर्ने, यो तपाईँहरूलाई म अलिकति यसको टेक्निकहरू देखाइदिन्छु। यो सिम्पल छ, मेजर स्केलमा छ। तपाईँले फर्स्ट सुरु गिटारमा मेजर स्केल, ए मेजरको स्केल तपाईँहरूले खोज्नुपर्ने हुन्छ है। यो म बजाउँदैछु सिक्स स्ट्रिङको फिफ्थ फ्रेटबाट है, अनि फिफ्थ पछि तपाईँको फिफ्थ, सेभेन अनि नाइनमा थ्री नोट पर स्ट्रिङ है। यो म यो स्केल बजाएर तपाईँहरूलाई देखाइदिँदैछु, तपाईँहरूले फलो गर्नु सक्नुहुन्छ। फर्स्ट सुरु स्केल बजाउँदा यो स्केल बजाउनु पर्ने हुन्छ, थ्री नोट पर स्ट्रिङ, एउटा स्ट्रिङमा तिन तिनवटा नोट बजाउनु पर्ने हुन्छ। अनि ट्याप गर्नको लागि चाहिँ तपाईँले ट्वेल्भ फ्रेटमा पहिला सुरु ट्याप गर्नुपर्ने हुन्छ, ट्वेल्भ फ्रेटको तपाईँको सिक्स स्ट्रिङमा ट्याप गरेर रिलिज गर्ने है, गरेर रिलिज गरिदिने। त्यहाँबाट सेम त्यही तरिकाले तल्लो स्ट्रिङमा, यानि कि हाम्रो फिफ्थ स्ट्रिङमा पनि ट्वेल्भ फ्रेटमै ट्याप गर्नुपर्ने हुन्छ। अब अलिकति डिफ्रेन्ट छ, ट्वेल्भदेखि सरेर फोर्टिन फ्रेटको तपाईँको फोर्थ स्ट्रिङमा ट्याप गर्नुपर्ने हुन्छ। त्यसको बादमा फोर्टिन फ्रेटकै थर्ड फ्रेटमा, अनि त्यसको बादमा ट्वेल्भ फ्रेटको बी स्ट्रिङमा, त्यसको बादमा फर्स्ट स्ट्रिङको ट्वेल्भ फ्रेटमा ट्याप गर्नुपर्ने हुन्छ है। अल टुगेदर बजाउँदा चाहिँ यस्तो हुने हुन्छ। तपाईँले यहाँ ट्याप गर्दा पनि भयो, यहाँ गर्दा पनि भयो, तपाईँको इच्छा हो। तपाईँहरूको तपाईँहरू भेरिएसन दिनु सक्नुहुनेछ। सो यो अल टुगेदर बजाउँदा चाहिँ तपाईँको यसरी बजाउनु तपाईँले सक्नुहुनेछ। अनि यो ए मेजरमा पर्ने गर्छ है, ए मेजरमा। सो थ्याङ्क यू सो मच तपाईँहरूले मेरो गिटार ट्युटोरियल हेरिदिनु भएकोमा। आई होप तपाईँहरूलाई यसले धेरै हेल्प पुगेको छ भनेर म मान्दछु। तपाईँहरूले किप सब्सक्राइब गर्दै गर्नुहोस् मेरो च्यानल, अनि कमेन्ट लाइक सेयर गर्दै गर्नुहोस्। त्यतिन्जेलको लागि तपाईँहरूलाई म तपाईँहरूबाट बिदा लिन चाहन्छु, अनि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।